नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। आज 19औं निजामती सेवा दिवस। मुलुकको स्थायी सरकारका रूपमा रहेको निजामती क्षेत्रको सेवाको स्मरण गर्ने आजको दिन आर्थिक, सामाजिक विकास र नागरिकहरूलाई सार्वजनिक सेवा प्रवाहमा योगदान दिने भएकाले यसको प्रत्यक्ष सम्पर्क मुलुकको विकाससँग जोडिन आउँछ। यस क्षेत्रको कार्य प्रभावकारिताको आधारमा मुलुकको विकासको गति समेत निर्धारण हुने गरेको छ। कार्यपालिका समेत भनिने निजामती क्षेत्रले न्यायपालिका र व्यवस्थापिका मिलेर राज्यका लागि चाहिने नियम कानुन बनाउनेदेखि त्यसको पालना अनि कानुन विपरीत गर्नेलाई दण्ड सजायको व्यवस्था गर्ने गर्दछ। राज्यको महत्त्वपूर्ण अङ्ग समेत रहेकाले निजामती क्षेत्रलाई प्रोत्साहन गर्ने गरी यो दिवस मनाउन थालिएको हो। जति निजामती सेवासँग राज्यको अपेक्षा हुन्छ, यस क्षेत्रमा बेला बखत प्रश्न भने उठ्ने गरेको छ। कार्य प्रभावकारितादेखि अनियमितताका घटनाले यस क्षेत्रको शाखलाई धमिलो बनाउने गरेको तथ्य लुकेको छैन। आज हामी निजामती क्षेत्रको महत्त्व, यसमा देखिएका समस्या र समाधानका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ पूर्व प्रशासक उमेश मैनालीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यहाँले लामो समय प्रशासनिक क्षेत्रमा काम गर्नुभयो। अहिलेको प्रशासनिक क्षेत्र चाहिँ आफ्नो विवेकका आधारमा चलिरहेको छ अथवा राजनैतिक नेतृत्वको आदेशमा चलिरहेको छ? कसरी चलिरहेको छ अहिलेको प्रशासन? सोधिहाल्नुभयो। सर्वप्रथम त यो निजामती सेवा दिवसको उपलक्ष्यमा सम्पूर्ण निजामती साथीहरूलाई बधाई दिन चाहन्छु। म पनि त्यही सेवामा 32 वर्ष कार्यरत रहेँ, सानो पददेखि सचिवको पदसम्म, र त्यसपछि निजामती सेवाकै संरक्षकको रूपमा रहेको लोकसेवा आयोगको नेतृत्वमा पनि म रहेँ 6 वर्ष। त्यसैले गर्दा यो संस्थाप्रति अपनत्व बोध हुन्छ र यो संस्था राम्रो होस् भन्ने लाग्छ। कसैले यो संस्थाका अवगुणहरू, यो संस्थाका कमजोरीहरू, यो भित्रका कर्मचारीहरूको गलत क्रियाकलापको कुरा बाहिर आउँदा दुःख लाग्छ। त्यसैले तपाईँ सुधिहाल्नुभयो कसबाट चलेको छ। हेर्नुहोस्, ब्युरोक्रेसी विभिन्न खालका हुन्छन्। एउटा हुन्छ संरक्षित, अर्को हुन्छ पार्टी डोमिनेटेड, अर्को हुन्छ चाहिँ स्वयं रुलिङ, आफै शासन गर्ने खालको। यो विभिन्न खालका ब्युरोक्रेसीहरू हुन्छ। त्यो राजनीतिक प्रणाली कस्तो अवलम्बन गरिएको छ तदनुरूप हुन्छ। जहाँसम्म हामी लोकतन्त्रको कुरो गर्छौँ, नेपाल जस्तो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरो गर्छौँ, यो ठाउँमा चाहिँ ब्युरोक्रेसी हामीले मेरिट बेस्ड एउटा योग्यताको आधारमा छनौट हुने र योग्यताको आधारमा ट्रान्सफर र वृद्धि विकास हुने एउटा सेवाको परिकल्पना संविधानदेखि लिएर ऐन कानुनले गरेको छ। तर यो निजामती सेवाको इतिहास 7 दशक जस्तो भयो हाम्रो। अनि राणा शासनभन्दा अगाडिकोलाई हामी निजामती सेवा भन्दैनौँ, किनभने त्यो सिप मिल भन्छ क्या, त्यसको लिडरसिप चाहिँ मिलिटरीले लिएको, जर्नलहरूले। त्यसमै हुनाले सिप मिल मोडेलको ब्युरोक्रेसी भन्छौँ त्यसलाई निजामती सेवा भन्दैनौँ। निजामती सेवा भने 7 साल पछाडिको हो हामीले भन्ने, र 13 सालमा निजामती सेवा ऐन आएपछि हामी वास्तवमा संस्थागत निजामती सेवाको विकास भएको भन्छौँ। त्यसैले गर्दा निजामती सेवाको धेरै लामो इतिहास त होइन, तर विभिन्न कालखण्डमा निजामती सेवाले आफ्नो जुन किसिमको पर्फर्मेन्स दियो र जुन किसिमको एउटा उद्योग छाप दियो जनताहरूमा, त्यो राम्रो छैन। उदाहरणको लागि पञ्चायतकालको ब्युरोक्रेसी त्यो पञ्चायती व्यवस्थाको पछिपोषण गर्ने अत्यन्त अनुशासित, बाहिरबाट देख्दा शक्तिशाली, भित्र खोक्रो, भित्र एउटा तर्सिएको एउटा पर्चाका तरबारहरू झुन्याइएको, कुनै पनि बखत खोसिन सक्थ्यो यो पेन्सन पाक्ने अवस्थामा पुगेपछि। यस्तो खालको ब्युरोक्रेसी थियो, तर अनुशासित चाहिँ थियो। तर 47 सालपछिको ब्युरोक्रेसी कसबाट सञ्चालित छ भन्नुभयो भने यो व्यावसायिक मूल्यबाट भन्दा राजनीतिकृत ब्युरोक्रेसी हुँदैछ होइन। त्यसैले गर्दा राजनीतिज्ञहरूको इच्छा यसलाई व्यावसायिक बनाउने भन्दा यसको अव्यवसायीकरण गर्ने तिर छ भने कर्मचारीहरू पनि चाहिने भन्दा बढी राजनीतिमा संलग्न हुने र राजनीतिको फेर समात्ने
प्रवृत्ति देखिन्छ। आफै राजनीति गर्ने वा राजनीतिज्ञहरूको फेर समात्ने यस्तो खालको अब राजनीतिकृत ब्युरोक्रेसी भयो। ब्युरोक्रेसीको हामीले जुन खालको ब्युरोक्रेसी यहाँ ल्यायौँ यो ब्रिटिस मोडेलको ब्युरोक्रेसी हो, जहाँ निष्पक्षता, निष्पक्ष सेवा प्रवाह, यसका वृत्ति सेवा पनि यो त त्यसैमा थायित्व हुने, त्यही सेवामा थायित्व हुने र आफ्ना वृत्ति विकास हुने र अनि अव्यक्तिक अब निजामती सेवालाई या त यो प्रशासनिक कामलाई निजामती सेवालाई चाहिँ स्थायी सरकार पनि भनिन्छ, कार्य सञ्चालनको महत्त्वपूर्ण मेरुदण्ड पनि भनिन्छ सरकार सञ्चालनको। तर हामी कतिको स्थायी रूपमा काम गर्न पाइरहेका छौँ। यहाँ त सरकार परिवर्तन हुँदा बित्तिकै कर्मचारीको सरुवा बढुवाको प्रोसेस सुरु भइहाल्छ, त्यो रक्षाकस सुरु भइहाल्छ। यसले चाहिँ कार्य सम्पादनमा चाहिँ कस्तो असर गर्छ भन्ने प्रश्न। स्वभावतः 47 सालपछि पर्ता सिस्टम हामीले हटायौँ। पर्ता सिस्टम हटाइसकेपछि हामीले कर्मचारी खोज्ने जथाभावी खोज्ने कुराहरू त बन्द गर्यो, अब छैन र संवैधानिक रूपमा नै संरक्षण छ कर्मचारीहरूलाई। त्यसैले कसैले कर्मचारीलाई चाहिने भन्दा बढी संरक्षण भयो कि भन्ने पनि आवाज उठ्न थालेको छ। यो टाउको नभएको किला जस्तो, टाउको नभएको किला भित्तामा ठोक्यो भने ठोक्न त सकिन्छ, निकाल्न सकिँदैन। भन्नुको मतलब नियुक्ति दिन सकिन्छ, अब निकाल्न सकिँदैन। यो खालको पनि छ। तैपनि त्यहाँभित्र उसलाई अनुभवहरू हासिल गर्ने, उसलाई वृत्ति विकास हुने, उसलाई अनुभव दिलाउने किसिमले ट्रान्सफर गर्ने, मेरिटको आधारमा योग्य व्यक्तिलाई सही व्यक्तिलाई सही ठाउँमा पोस्टिङ गर्ने चिजहरू करिब 47 सालपछि सिद्धियो। अब अहिले सरकार परिवर्तन गर्नासाथ पहिलो काम नै कर्मचारी परिवर्तन हुन्छ। एउटा सचिवसँग सम्झौता गरिन्छ, कार्य सम्पादन सम्झौता। त्यो 1 वर्षको मूल्याङ्कन त हेर्नु पर्ने थियो नि, तर उसलाई वर्षमा 3 पटकसम्म सरुवा गरिन्छ। त्यो कुनै आधार छैन सरुवाको। यसले गर्दा यो संस्था जे जति एउटा आफ्नो क्यारियर उसमा थायी छ, थायी सरकार भनिए पनि यसलाई एउटा व्यावसायिकता विकास गर्ने गरी र यसका अनुभवहरू दिलाउने गरी मेरिटमा आधारित सरुवा र प्रमोसन भएको छैन। त्यसैले गर्दा के भइरहेछ त भने यो संस्था भन्नलाई थायी सरकार तर अस्थायी चरित्रको भइसक्यो। अस्थायी जस्तो देखिन्छ। अस्थिर एउटा मन्त्रीले भन्नुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री, उहाँ 3 पटक आउनुभयो त्यो मन्त्रालयमा र कर्मचारीहरूलाई सम्बोधन गर्दा भन्नुहुन्थ्यो, जिस्याउनुहुन्थ्यो, तपाईँहरू थायी सरकार भने थायी त म पो रहेछु, मैले एउटा पनि पहिलेको देखिनँ कर्मचारी भन्नुहुन्थ्यो। त्यो मार्मिक कुराहरू हो। त्यसैले गर्दाखेरि कर्मचारी तन्त्रलाई यसरी बढी अस्थिर गराउनु हुँदैन। अहिले त 2 थरी पोस्टिङ ट्रान्सफर हुन्छ क्या सरुवा, प्लम पोस्टिङ, पनिसमेन्ट पोस्टिङ। आफ्नो मान्छेलाई प्लम पोस्टिङ, अरूलाई पनिसमेन्ट पोस्टिङ। कुनै राजनीतिक दलको नजिक, कुनै राजनीतिक नेताको नजिक भयो भने त्यो चाहिँ प्लम पोस्टिङ, फाइदा नि आकर्षक ठाउँ। अर्कोलाई पनिसमेन्ट पोस्टिङ। यसैले गर्दाखेरि यसको थायी चरित्र, यो निजामती सेवालाई ठिक भन्नुभयो, थायी सरकार बनिन्छ। त्यति मात्रै होइन, यो राज्यको चौथो अङ्ग हो। चौथो अङ्ग होइन कि चौथो शाखा, 4th ब्रान्च अफ द गभर्मेन्ट। किन भनिएको भने राज्यका 3वटा अङ्ग हुन्छ, त्यो 3वटा अङ्गले राज्यरूपी रसलाई तान्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यसैले एकजना विद्वान जेके कोरी भन्नेले भन्नुभयो, होइन त्यो होइन, अर्को छ एउटा 4th ब्रान्च अफ द गभर्मेन्ट। यो 3वटा ट्रोइका, त्यसले मात्रै जाने हो। चौथो छ जुन 3वटालाई चलाउँछ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यो चलाउने त कर्मचारीले हो नि। त्यहाँभित्र विभिन्न खालका जनताका विश्वास प्राप्त व्यक्तिहरू आउलान् अथवा विभिन्न खालका पदाधिकारीहरू आउलान्, तर त्यसलाई चलाउनु त कर्मचारी तन्त्रले हो। त्यसैले गर्दा यो चौथो शाखा हो। यो अनिर्वाचित सिनेट भन्छौँ हामी। यसले चुनावमा जानु पर्दैन, तर यो निर्वाचित सिनेटर जतिकै पावरफुल हुन्छ। तर पनि अघि यहाँले उल्लेख गरेका विषयहरू जति पनि छन् नि, त्यो राजनीतिक हस्तक्षेप गर्ने ठाउँ चाहिँ कतै, त्यो स्पेस चाहिँ कहीँ कतै हामी कर्मचारीहरू भन्छौँ नि, तिनै निजामती कर्मचारीले कहीँ कतैबाट त्यो स्पेस दिइरहेका पो छन् कि? त्यो त 100% हो, सही 100% हो। कर्मचारीहरू विशेष त उच्च स्तरमा रहने, उच्च व्यवस्थापन तहमा रहने कर्मचारीहरू, सचिव, सहसचिवहरूले त्यो स्पेस नदिने हो भने त कर्मचारी राजनीतिज्ञले कहाँ हस्तक्षेप गर्न सक्छ? यहाँ त के हुन्छ भनेर भने मलाई फलान ठाउँमा पठाउनुहोस्,
म हुने काम पनि गर्छु नहुने पनि काम पनि गर्छु भन्ने खालको कर्मचारी देखिन लागे। सरी होइन, जुन राम्रो काम गर्नुभएको छ उहाँहरूलाई मैले भने होइन, तर मैले जनरल सामान्य प्रवृत्तिको कुरो गरेको। सामान्य प्रवृत्ति के छ भने अपर्च्युनिस्टहरूको बोलवाला हुँदैछ, यस्तै व्यक्तिहरू र जो मान्छे योग्य छ निजामती सेवामा त्यो सधैँ साइड लाइन त्यो भित्र पर्दाभित्र परेको छ, त्यो त्यसलाई कुनै एक्सपोजर नै दिँदैन। त्यो व्यक्तिलाई हेर्दै हेरेन ऊ फ्रस्ट्रेटेड हुन्छ। त्यसैले गर्दाखेरि जो चाटुकर टाइपका छन्, जो राजनीतिक नेतृत्वको नजिक हुन सक्छन्, उनीहरू योग्यता भए पनि नभए पनि, भन्नुको मतलब त्यो क्षेत्रको लागि योग्य भए पनि नभए पनि महत्त्वपूर्ण ठाउँहरूमा उसले पोस्टिङ पाइरहेको छ। तिनी कर्मचारीका नाममा खोलिने यी जुन युनियनहरू छन् नि, युनियनहरूको भूमिका चाहिँ यो राजनीतिक हस्तक्षेप गर्नका लागि राम्रै भूमिका दिइरहेका छन्। यिनीहरूको आवश्यकता चाहिँ के छ? लोकतन्त्र भनिसकेपछि युनियनको हामी विरोध गर्दैनौँ, युनियन त चाहिन्छ, तर जुन खालको युनियनमा उशृङ्खलता देखिएको छ त्यसले गर्दा युनियनप्रति नकारात्मक धारणा बनेको छ। कर्मचारी तन्त्रभित्र पनि, बाहिरको कुरै छोडिदियो, कर्मचारी तन्त्रभित्र पनि युनियनले अलिक बढी नै गर्यो। युनियनले त आफ्नो सेवा सुरक्षाको कुराहरू गर्नुपर्ने, उसको इन्ट्रेस्ट अब सरुवामा हुन थाल्यो, उसको इन्ट्रेस्ट राजनीतिमा हुन लाग्यो, उसको इन्ट्रेस्ट चाहिँ नि भर्ना र बढुवामा। यस्तो खालको युनियनहरू काम छैन। यो युनियनहरूले राम्रो होइन कि यसले बदनाम गरिरहेछ। त्यसैले युनियनमा रहने साथीहरूलाई मेरो त सल्लाह के हो भने उहाँहरू आफ्नो सीमाभित्र रहनुपर्छ होइन। उहाँहरूको क्षेत्र र मेरिटको क्षेत्र फरक हो होइन। जस्तो मेरिटले योग्य व्यक्तिहरूलाई छनौट गर्छ, योग्य मेरिट ट्रान्सफर भन्छौँ हामी, योग्य व्यक्तिलाई योग्य ठाउँ खनाउँ, त्यस्तोमा चाहिँ हस्तक्षेप हुनु भएन। उहाँले केमा आवाज उठाउनु पर्यो भने आफ्ना सुरक्षाका कुराहरू, आफ्नो हक हितका कुराहरूमा चाहिँ उहाँहरूले रचनात्मक सुझाव दिनुपर्छ। तिनै संस्थाहरूको पदपूर्ति समितिमा युनियनका कर्मचारीहरू चाहिँ, युनियनका पदाधिकारीहरू बस्न पाउनुपर्छ भन्नेसम्मका मागहरू उठ्न थाले। यो सबभन्दा ठुलो गलत होइन। मैले अहिले सङ्केत गरिसकेँ, एउटा मेरिटको क्षेत्र युनियनको क्षेत्र होइन। त्यसै त्यहाँ जान खोज्यो भने त्यो बदनाम हुन्छ। म लोकसेवाको अध्यक्ष हुँदाखेरि म स्पष्टै भन्नुपर्ने हुन्छ, केही संस्थाहरूमा युनियनको प्रतिनिधित्व थियो पदपूर्ति समितिमा। म लोकसेवाको अध्यक्ष थिएँ र मैले सिधै भन्ने अब हामी यहाँ प्रतिनिधित्व गर्दैनौँ, हामी त्यसमा संविधानअनुसार लिखित परीक्षा हामीले नै लिनुपर्छ, तर हामीले भने हामी आउँदैनौँ। उदाहरणको लागि गोर्खापत्र संस्थान, जबसम्म त्यो नियम संशोधन भएन त्यो बेलासम्म हामी गएनौँ, तर जब युनियन हटाइयो त्यसपछि गयो। र यस्ता घटनाहरू अरू अन्य संस्थानहरूमा पनि प्रतिनिधित्व नभए पनि त्यसमा दबाब दिने कुराहरू। एउटा सार्वजनिक संस्थानको त यस्तोसम्म भयो, त्यहाँका सिइओ र त्यहाँको पदपूर्ति समितिको अध्यक्षता गर्ने व्यक्ति म कहाँ आएर बस्नुहुन्थ्यो डोडाएर। लोकसेवाले जाँच लिइरहेको छु, तर त्यहाँको विभिन्न पार्टीसँग सम्बद्ध युनियनहरूको दबाब। मैले रिजल्ट पठाइदिएँ, सिद्धि हामीलाई लिनु नै दिएन। त्यस कारण मेरिटमा हस्तक्षेप जुन गर्न थालेपछि युनियन बदनाम हुन्छ। युनियनले आफ्नो सीमा बिर्स्यो। यो ट्रेड युनियन भनेको यो मजदुरको ट्रेड युनियन जस्तो होइन। यो युनियन व्हाइट कोलर, यो चाहिँ एउटा उसका चाहिँ प्रशासनिक तहमा बस्नेहरूले कोसँग बार्गेन गर्ने? कबको निजामती कर्मचारीको युनियनले कोसँग बार्गेन गर्ने? स्वयं जनता हो यसको स्वामी। यो संस्था नागरिक प्रशासन भन्छौँ हामी, यो नागरिक प्रशासनको चाहिँ वास्तविक ओनर को त भन्नुहोस्? जनता, जनताको सेवक पो हो त, जनताको सेवक हो। यस त्यसैले गर्दा के हुन्छ भने आफ्नो हक हितको कुरा जाहेज छ। युनियनहरू एक हदसम्म चाहिन्छ नै। यो लोकतन्त्र हो, लोकतन्त्रमा हामी कुनै प्रोफेसनलाई युनियन नै नहो भन्न सकिँदैन। तर यस्तो गरिदिनु भएन कि आफ्नो सीमा नागेर मेरिटमा हस्तक्षेप गर्ने, मेरिट ट्रान्सफर, मेरिट प्रमोसन, मेरिट रिक्रुटमेन्ट भर्ना, यस्ता कुराहरूमा हस्तक्षेप गर्यो भने अहिले त्यही भइरहेको छ। अहिले चाहिँ सामान्यतया कस्तो हुन्छ भने हामी राजनीतिक नेतृत्वहरूसँग इन्फर्मल कुरा गर्दा उहाँहरू भन्नुहुन्छ युनियनले बिगार्यो, हटाइदिनुहोस् न त भन्यो भने उहाँहरू नै हटाउन सक्नुहुन्न। किनभने किन युनियन उहाँहरूकै भातृ सङ्गठन छ, राजनीतिक दलहरूलाई उहाँहरूकै शुभेच्छुक संस्था छ। र दुःखको कुरा भनौँ, भट्टाभट युनियनका साथीहरू पार्टी प्रवेश गरेको न्युज सुनिन्छ। योभन्दा लाज मर्नु र धर्म छाडा भन्छौँ हामी। धर्म छाडा कुन कानुनले? राजनीतिक दल सम्बन्धी ऐन र निजामती सेवा ऐनले त्यो छुट दिएको छैन कि जाहिर छोडै जानु पर्यो फलानु पार्टीमा प्रवेश? मैले नै हेरेँ टिभीमा, आश्चर्य लाग्यो। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली। पुनः स्वागत छ कार्यक्रममा। अब हामी विभिन्न कुराहरू गऱ्यौँ,
ती कुराहरूमा चाहिँ नैतिकतासँग जोडिएको निजामती कर्मचारीहरूको चाहिँ कार्यक्षेत्रको विषयमा पनि कुरा गर्यो। निजामती कर्मचारीको आफ्नै खालको आचार हुन्छ, उनीहरू एउटा कर्तव्यमा बाँधिनुपर्छ, एउटा आचार संहिताभित्र पनि बस्नुपर्छ, उनीहरूको नैतिकता हुनुपर्छ, राजनैतिक रूपमा तटस्थता देखाउनुपर्छ हामी भन्छौँ होइन, उनीहरूको आफ्नो खालको आचार संहिता हुन्छ। तर यहाँ त केसम्म देखिन थाल्यो भने निजामती कर्मचारी नै कुनै राजनैतिक दलको महाधिवेशनको प्रतिनिधि समेत भएर आएको देखियो। उनीहरूलाई अब उत्तरदायी कसरी बनाउने? मैले अघि नै भने धर्मसाडा प्रवृत्ति भन्छौँ हामी। एउटा यस्तो लक्ष्मण रेखा हुन्छ कर्मचारीहरूको, त्यो क्रस गर्यो भने ऊ कर्मचारीको लागि योग्य हुँदैन। यही भइरहेछ अहिले। यो पार्टीको नभनौँ, धेर थोर सबै पार्टीमा यो कर्मचारीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कुनै पार्टीहरूमा सिधै कार्यकर्ताकै रूपमा महाधिवेशन प्रतिनिधिको रूपमा भाग लिइरहेछन् भने केहीमा नदेखिने गरी कुनै पार्टीको त यस्तोसम्म पनि देखियो कि त्यो लुकाउनुको लागि कुनै शीर्ष उनीहरूको कार्य समितिको कुनै चरणमा केही पदहरू ब्ल्याङ्क राख्ने, त्यो कर्मचारीको लागि त्यो नाउँ गोप्य राखेको एनोनिमिटी। त्यसैले गर्दाखेरि यस्तो खालको गलत प्रवृत्तिहरू देखिन लागेको छ। अघि नै पनि मैले सङ्केत गरेँ, केही दिन अगाडिको घटना हो। आधिकारिक युनियनका कुनै व्यक्ति पोलिटिकल पार्टीमा प्रवेश गरेको न्युज प्रसारण भयो। मैले अघि नै सङ्केत गरेँ, कुनै पनि कानुनले मिल्दैन, राजनीतिक दल सम्बन्धी कानुनले मिल्दैन। त्यसपछि तपाईँको निजामती सेवा ऐन थियो, सेवा शर्त सम्बन्धी कानुनले मिल्दैन भने उहाँहरू कुन आधारमा प्रवेश गर्नुभयो थाहा छैन। र यसमा राज्यले समय नै सजग दबाएर के अरे सरकारले समयमा नै यसलाई सतर्क रहेर यस्ता व्यक्तिहरूलाई कारबाही नगर्ने हो भने यसले विकृति ल्याउँछ र निजामती सेवा यस्तो चरणमा पुग्छ। यो निष्पक्ष सेवा नीति कार्यान्वयन गरेर निष्पक्ष सेवा प्रवाह गर्नुपर्ने कर्मचारीलाईमा चाहिँ राजनीति प्रवेश गर्छ र सेवाग्राहीको राजनीति सुरु हुन्छ। सेवाग्राहीको राजनीति भनेको क्लाइन्टलिस्ट पोलिटिक्स भन्छौँ हामी। त्यो भनेको सेवा दिनेमा पनि भेदभाव, कुनै पार्टीकोले चाँडो सेवा पाउने, कुनैले नपाउने। यो भनेको निजामती सेवाको औचित्य समाप्त हुन्छ, जसको लागि राजनीतिक नेतृत्वले निष्पक्ष भएर सेवा दिँदैन, ऊ बायस हुन्छ आफ्नो दल र कार्यकर्ताप्रति भन्ने आधारमा यो संस्था बनेको हो। नीति बनिसकेपछि कार्यान्वयनको चरणमा राजनीतिक हस्तक्षेप नहोस्, त्यसमा राजनीतिक चरित्र नदेखियोस् भनेर गरिएको ठाउँमा अब कर्मचारीहरू नै त्यो किसिमले क्लाइन्टलिस्ट पोलिटिक्स सेवा दिनेमा पनि राजनीति हुन थाल्यो भने यो संस्थाको औचित्य समाप्त हुन्छ। नीति विपरीत, कानुन विपरीत उनीहरूले कार्य गरिरहेका छन् र हामीसँग कानुन पनि छ, तर कारबाही गर्न चाहिँ को डराइरहेको छ, किन डराइरहेको छ थाहा छैन। यो चाहिँ यो गर्स हुनु पर्यो सरकारमा रहनेहरूको, अन्यथा एक दिन त्यो यो प्रणाली र यो सरकारलाई नै खाइदिन्छ। यस्तो आउँछ। मलाई एउटा गजबको घटना भनौँ, म आफैले थाहा पाएको, म सिडिओ थिएँ बर्दिया जिल्लामा। एउटा यस्तो कम्प्लेन आयो, मलाई भोट नल्याउन तँलाई किन सिफारिस गर्ने भनेछ एउटाले। हो, क्लाइन्टलिस्ट पोलिटिक्स भन्छ कि। अब अहिले त्यसपछि मैले त्यो बेला सभापतिले पनि सिफारिस गर्न पाउने भने सभापतिलाई भनेर सिफारिस गर्न गएँ र मैले भने के गरेको तपाईँहरूको, यो त हद भयो, यो गाउँ विकास समितिहरूमा यस्तो हुन लाग्यो। अब अहिले पनि के देखिन्छ त भने त्यो अत्यन्त राजनीतिकृत कर्मचारीहरू, यी सङ्घ सङ्गठनमा लाग्ने कर्मचारीहरू वा कुनै राजनीतिक निगाहमा गएका कर्मचारीहरू जिल्लामा पुग्नासाथ त्यो पार्टीकोले गफ छाँट्न थाल्छ। यो हाम्रो मान्छे आछ, यसले हामीले भने मान्नुपर्छ, ऐन कानुन प्रक्रिया अनुसार काम गर्नुपर्ने कर्मचारीलाई उसले के भन्छ भने आफ्नो मानिलिउँ कि उसको आफ्नो एउटा नजिकको उसको कार्यकर्ता आइरहेछ। त्यो खालको व्यवहार सर्वसाधारण सेवाग्राहीले थाहा पाइरहेछन् र यो कर्मचारी तन्त्रमा राजनीति छिरेको कुरा त छरप्रष्टै छ कि, तर सेवा प्रवाहमा पनि जस्तो हामीले सामान्यतया सरकारी काम लिन जाँदाखेरि ढिलासुस्तीको प्रसङ्ग आइहाल्छ होइन। एउटा उखानै छ, सरकारी काम कहिले जाला घाम भनेर होइन। कर्मचारी तन्दुरुस्त रूपमा काम नगर्ने, काम ढिलासुस्ती गर्ने, समयमा नगर्ने यो प्रवृत्ति बढिरहेको छ, अझै पनि बढिरहेको छ। यो जस्तो प्राइभेट सेक्टर र यो निजामती सेक्टरलाई तुलना गर्ने भने सेवाको हकमा चाहिँ धेरै तल जस्तो देखिन्छ। सरकारी सेवा दिने कर्मचारीहरूको अवस्था न उनीहरू अपग्रेड भएको जस्तो देखिन्छ। अब यो सुधार चाहिँ कहिले गर्न सकिन्छ, कसरी गर्न सकिन्छ? हेर्नुहोस्, प्राइभेट सेक्टर र यो सार्वजनिक क्षेत्र भनेको यस्तो फरक ठाउँ हो, क्षेत्र हो। यसको गरिमा बुझ्ने हो भने उहाँहरूले पब्लिकलाई
ज्यादै राम्रो सेवा प्रवाह गर्नुपर्छ। हेर्नु, यो कुनै मुनाफाको लागि भर्न गएका कर्मचारीहरू होइनन्। यिनीहरू त यस्ता कर्मचारीहरू हुन्, सरकारी कर्मचारी भनेका यिनीहरू तलब खाएर राष्ट्रको सेवा गर्छ। यिनीहरूले समाजको सुरक्षा र समाजको विकासको लागि काम गर्छ। यस्तो महत्त्वपूर्ण जिम्मेवारी तलब खाएर गर्न पाउनु जस्तो अवसर के हुन्छ? तर उहाँहरू त्यो गर्नुहुन्न, ढिला सुस्ती गर्नुहुन्छ। त्यसका विविध कारणहरू छन्। यो सबैलाई भने होइन, फेरि केहीले उत्कृष्ट काम गर्नुभएको छ, त्यो औँला गर्ने पनि छैन। त्यसैले मैले सामान्य कुराहरू जनरल कुरा मात्रै गरिरहेको छु। उहाँहरूलाई चित्त नदुखोस् कि हामीले यस्तो राम्रो काम गर्दा पनि विरोध गर्नुहुन्छ, उहाँ चाहिँ उहाँ पनि त प्रशासक हो भन्ने नपरोस्। तर मैले सामान्य टर्ममा गरेको मेरो आफ्नै काम गर्दाखेरि पनि मेरो अनुभव छ, म रिटायर भएपछि। त्यसैले गर्दा यो हामीले सोचेको जस्तो छैन, सेवा प्रवाह राम्रोसँग भएको छैन, ढिला सुस्ती छ। त्यो कुरो त भन्नै पर्दैन। तपाईँको चाहिँ नि स्वयं सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अनि सतर्कता केन्द्रले अख्तियारले र स्टाफ कलेजले गरेको सर्वेक्षणबाट देखिन्छ कति व्यक्तिहरू घुस नखाई काम नगर्ने, यति %। अनि ट्रान्सपरेन्सी नेपालको सर्वेक्षण, इन्टिग्रिटी सर्वेहरू, यी सबैले के देखायो त भने उहाँहरूको पर्फर्मेन्स राम्रो छैन, जनता सन्तुष्ट छैनन्। जनतासँग प्रत्यक्ष सम्पर्कमा आउने भनेका कर्मचारीहरू हुन्। उहाँहरूले सरकार भनेर चिन्ने त को हो भन्दाखेरि जो सामान्य उसमा जनताको कन्ट्याक्टमा दैनन्दिन जान्छ, जसले जनतालाई सेवा दिन्छ र जनताका मागहरू, उनीहरूका आकाङ्क्षाहरू र उनीहरूका मागहरूलाई रजिस्टर गर्छ र माथि पुर्याउँछ। बफर रोल भन्छ। प्रशासन र राजनीति मिलेर काम गर्यो भने देशको समुन्नत विकास हुन्छ, त्यसमा कसैको दुई मत नहोला। यहाँ त मिल्ने केमा अनियमितता गर्न मिल्ने होइन। सुन्नुहोस् न, तपाईँले दुई तिनवटा प्रवृत्ति देखिन्छ अहिले। त्यसलाई हामीले आत्मआलोचना गरेर सुधार गर्नुपर्छ निजामती कर्मचारीहरूले। किन निजामती सेवा भनेको अन्य सेवालाई पनि लिडरसिप लिने सेवा हो। त्यसो भए के बुझिदिनु पऱ्यो भने उहाँहरूको हामी एउटा भन्छौँ नार्सिसिजम भन्छौँ। म भन्दा ठुलो कोही छैन, म अरू सामान्य नागरिक जस्तो कहाँ हो र भन्ने सोध्ने एउटा नार्सिसिजम, नेपोटिजम, अर्को आफ्नो मान्छेलाई हेर्ने। अर्को चाहिँ कोल्युजन भन्छौँ हामी, मिल्ने भगत के नेतासँग मिल्ने, फाइदा भयो नि मिल्ने नि, उहाँहरूलाई सिकाउने पनि। यस्तो खालको टेन्डेन्सी रोकिएन भने कर्मचारी तन्त्र प्रिय हुँदैन। यो जनताको डार्लिङ हुन सक्दैन। जनताको डार्लिङ नभएको सेवा के काम लोकतन्त्रमा? त्यसो भएको हुनाले उहाँहरूले आफूलाई सुधार गरेर यो जनप्रिय हुनुपर्छ, जनताप्रति एकाउन्टेबल हुनुपर्छ। अब यहाँ त लोकसेवा आयोगको अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। विभिन्न संवैधानिक निकायहरूमा प्रश्न उठे गरेको छ कार्य सम्पादनको, होइन? तर एउटा लोकसेवा आयोग मात्र एउटा संवैधानिक निकाय होला जहाँ न कुनै खालको विवाद आयो, न कुनै खालको समस्याहरू सृजना भयो, न कसैले हस्तक्षेप गरेको कुराहरू सुन्यो। उसले आफ्नो भूमिकाबाट कहिले बाहिर जान सकेन। भूमिका जुन खालको कार्यक्षेत्र हो, विवादको कुराहरूमा अन्य जस्तो सामान्य उदाहरण दिन सकिन्छ, अख्तियारलाई उसले आफ्नो अधिकार अनुसारको काम गर्न सकिन। विवाद छ, हस्तक्षेप, राजनीतिक हस्तक्षेपको मारमा छ। तर लोकसेवा आयोग चाहिँ त्यसमा कुनै पनि विवादमा रहन सकेन, विवादमा रहेन। यहाँले पनि सफल कार्यकाल बिताउनु भयो। त्यो अख्तियार र यसलाई जोड्दै गर्दाखेरि लोकसेवा आयोगको साख चाहिँ कसरी बचिरहेको छ, त्यो चाहिँ एकदमै अनौठो लाग्न लाग्यो। गजब राम्रो प्रश्न गर्नुभयो र मलाई गर्वबोध पनि हुन्छ तपाईँहरूले यसो भनिदिँदाखेरि। म पनि 6 वर्ष त्यसको नेतृत्वमा रहेँ। यो लोकसेवा आयोग प्रणाली छ, त्यहाँ प्रणाली विकसित हुँदै आयो। हामीले इँटा रोडा थप्दै गयौँ, जो अध्यक्ष हुन्छ उसले थप्दै गयो। मेरो टाइममा पनि केही नयाँ कुराहरू भए जुन पछिसम्म ती कायम रहन्छन्, जो पायो त्यसले तोड्न सक्दैन। त्यसैले प्रणाली सिक्नु छ भने लोकसेवाबाट सिक्नु भन्छन्। लोकसेवा आयोग मात्र यस्तो संस्था हो जहाँ भनसुन चल्दैन, जहाँ चाहिँ नि तपाईँको चाहिँ नि निष्पक्षता हुन्छ, जहाँ एकको काम अर्कोले देख्न थाहा पाउँदैन, यस्तो गोपनीयता छ। त्यसैले त्यस्तो संस्थामा चाहिँ प्रतिनिधित्व लिडरसिप 6 वर्षसम्म लिन पाउँदा मलाई चाहिँ गर्वबोध हुन्छ। हेर्नुहोस् त्यहाँ कस्तो छ, किन भयो भनेर सोध्नुभयो। यो त यसको स्थापना कालदेखि त्यसले यस्तो नेतृत्व पायो, जुन नेतृत्वको कारण त्यसमा चाहिँ प्रणालीहरू बसे। प्रणालीहरू कस्तो त भने तपाईँको कसैले हस्तक्षेप गरेर हल्लाउन पनि नसक्ने, जग बलियो भएपछि जग हुनुपर्छ क्या। जस्तो हामीले कुनै संस्था बनायो भने संस्थालाई राम्रो बनाउने नराम्रो बनाउने भनेको नेतृत्वले हो। त्यो नेतृत्व लिडरसिप डज वन्डर भन्छौँ हामी। लिडरसिप राम्रो भइदियो भने त्यो संस्था त्यसै राम्रो हुन्छ। हामीलाई खुसी लाग्छ, हाम्रो अग्रजहरूले त्यो बनाउँदै ल्याउनु भयो। म त्यसमा नियुक्ति हुँदा
मलाई डर नै त्यही लागेको थियो, यो म कुन कस्तो कुर्सीमा बस्दैछु। यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो मभन्दा पहिले। अलि पहिलेको कुराहरू हुन्। प्रधान न्यायाधीशज्यू आउनुभयो सरेर, प्रधान न्यायाधीश नै अध्यक्ष हुनुभयो र हाम्रो अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष नि प्रधान न्यायाधीश भएर जानुभयो। यस्तो क्या ट्रान्सफर जस्तो। त्यसपछि तपाईँको सरदार यदुनाथ खनाल जस्ता विद्वान। अनि लाग्थ्यो मलाई अब यो कुर्सीमा म बस्दा म चाहिँ कमजोर साबित नहुँ भन्ने भयो त मैले केही त्यहाँ सुधारका कुराहरू अनलाइन एप्लिकेसनहरूदेखि कपी त्यहीँ जाँच्ने कुरा, 2 जनाले कपी परीक्षण गर्ने कुरा धेरै सुधार गरेँ मैले। जुन कुराहरू अहिलेसम्म पनि त्यहाँका रहेका साथीहरू र परीक्षा दिनेहरूले भन्नुहुन्छ खुसी लाग्छ। त्यसैले एउटै कुरो के हो भने कुनै पनि संस्थामा प्रणाली बसालिदियो भने जग राम्रो भयो भने त्यो भत्काउन सकिँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो। यो निजामती सेवा दिवसको उपलक्ष्यमा म पुनः निजामती कर्मचारी साथीहरूलाई यो दिवसले हाम्रा आफ्ना आत्मआलोचना गर्न, विगतको गौरवपूर्ण इतिहासबाट सिक्न, विगतका गल्तीबाट सिकेर भविष्यको लागि अझ राम्रो जनप्रिय काम गर्न प्रेरणा दियोस् भन्ने शुभकामना दिन्छ। हस्, धन्यवाद। आजको 6 प्रश्नमा हामीले निजामती सेवा दिवसको अवसरमा निजामती क्षेत्रका समस्याहरू के छन् र कसरी सुधार गर्न सकिन्छ यो विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको 6 प्रश्नको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।